सेवारु मलाई चिन्नुहुने सम्पूर्णमा जय मङ्गोल जय मूलवासी भन्न चाहे। म आज आफ्नो युट्युब च्यानलमा उपस्थित भएको छु। 12 अगस्तको दिन गेल्जिन दोर्जे तामाङ भाइले अफिसियल युट्युब च्यानल मार्फत मङ्गोल हक नामक र्याप गीत सार्वजनिक गरेको थियो। त्यसको बारेमा नेपालभरि चर्चा परिचर्चा चलिराखेको छ र विभिन्न मिडियाहरूले आफ्नो तर्क दिइराखेको छन्, नेता कार्यकर्ताहरूले दिइराखेको छन्। यसैको बारेमा म पनि आफ्नो राय व्यक्त गर्न चाहिरहेको छु। नेपालको संविधान र मेरो बुझाइ अनुसार त्यो झन्डा नजलाउनु पर्ने थियो र झन्डा जलाए मार्फत सजाय पाउनुपर्छ। जसले पनि कानुनको बरखिलाफ काम गर्यो भने उसले सजाय पाउनुपर्छ। यसको लागि कोही दोमत छैन। तर यसको बारेमा अनाप शनाप अथवा नहुने समाचारहरूलाई प्रचार प्रसार गरेर जहाँनेरि इन्डियाको अर्णव गोस्वामीले नेपालको बारेमा विभिन्न किसिमको अफवाह फैलाउने खालको अथवा झुटा समाचार प्रचार प्रसार गर्यो भनेर नेपाल गभर्मेन्टले बन्द गर्यो। अथवा एकल जातीय हिन्दूवादी मिडियाहरूले जुन गेल्जेन दोर्जेले झन्डा जलाएको बारेमा पनि विभिन्न किसिमको अभियोगहरू र अथवा टीका टिप्पणीहरू भइराखेको छ। विशेष गरिकन हाम्रो हेमराज थापाज्यू, ज्ञानेन्द्र साई, तारा बराल, निगम हुमागाई, हाम्रो अथवा नेपालको विभिन्न मिडियाहरूले सबैले भन्नु जरुरतै छैन। धेरैभन्दा धेरै मिडियाहरूले अथवा हिन्दूवादी चिन्तन लिएको मान्छेहरूले जहाँनिर गेल्जिन दोर्जे भाइलाई विभिन्न किसिमको अभियोग लगाइराखेको छ। यतिसम्म कि जस्तो नेपाल गभर्मेन्टले सजाय दिएन भने हामी सजाय दिन्छौँ, फाँसीको सजाय दिन्छौँ, गोली ठोक्छौँ भन्ने खालको कुरा गरिरहेछ। यसको बारेमा हेम थापाज्यूलाई मेरो पनि चुनौती। बोल्नु पाएँ भन्दैमा र बोल्नु पाउँछु भन्दैमा र मलाई बोल्नु आउँछ भन्दैमा साह्रै आम ग्राउन्डमा निस्केर गोली ठोक्ने कुरा गर्ने र फाँसीको कुरा गर्ने, देशद्रोहीको कुरा गर्ने हेम थापालाई पनि छैन अधिकार। अगर नेपाली सबै बराबर समान अधिकार हो भने समान अधिकार भएको। साथै हाम्रो ज्ञानेन्द्र शाहीजीलाई बोल्नु पाएँ भन्दैमा यति साह्रो होइन। जहाँनेरि ज्ञानेन्द्र शाहीले कुरा गरिराखेको छ कि उसको बाबुआमालाई गाली दिइराखेको छ र परवरिजमा बाबुआमालाई गाली दिइराखेको छ, यसको लागि मेरो घोर भर्जना छ। बोल्नु पाएँ भन्दैमा हिन्दूवाद बचाउनको लागि जुन तरिकाले यो अगाडि बढिराखेको कुरा गरिराखेको छ, यसमा मेरो विमति छ। गेल्जिन दोर्जे भाइले गल्ती गर्यो, त्यसको लागि सजाय पाउनुपर्छ। झन्डा नजलाउनु पर्ने थियो, जलाए, त्यसको लागि सजाय पाउनुपर्छ, त्यो अर्को ठाउँमा छ। तर गेल्जिन दोर्जे भाइको बाबुआमालाई गाली गर्ने, देशद्रोही सामेल गर्नुपर्छ भनेर ग्राउन्डमा उफ्रिने ज्ञानेन्द्र शाहीको पनि अधिकार छैन। जति गेल्जेन दोर्जे तामाङको अधिकार छ नेपालभित्रमा, उति नै मात्रै ज्ञानेन्द्र शाही, तारा बराल नेपालमा प्रत्येक नेपालीको बराबर हक अधिकार छ। ताकि मन्त्रीदेखि लिएर सन्त्रीसम्म सबैको बराबरी हुनुपर्छ। यही बराबरी नभएकोले गर्दाखेरि यसको समान अधिकार भएन, हामीलाई अन्याय भयो, अत्याचार भयो र नेपाल एकल हिन्दू जातीयवादी व्यवस्था भयो। यसको विरोधमा उत्रिँदाखेरि यो झन्डा जलाउनु परेको हो। सम्पूर्णलाई केलाई देशद्रोही भनिन्छ म तपाईँलाई सुनाउनु। 2011 वैशाख 12 गते मातृका प्रसाद कोइराला इन्डियासँग सम्झौता गरेर कोशी बेच्यो। 10 लाख नेपालीहरू आज प्रभावित छन्। त्यस कारणले गर्दा त्यो देशद्रोही या त देशभक्ति हो त। 2016 साल मङ्सिर 19 गते विश्वेश्वर प्रसाद कोइरालाले गण्डक सम्झौता गरे। त्यो कारणले गर्दाखेरि नेपालको खोला नाला इन्डियाको हातमा गयो। कुनै पनि नेपालले आफ्नो स्वविवेकले अधिकार जमाउन नपाउने भएको छ। कालापानीमा भारतीय सैनिक राख्ने सम्झौता विश्वेश्वर प्रसाद कोइरालाले गरेको थियो। कालापानी अहिले टाउको दुखाइ बनिएको छ। देशद्रोही गर्यो या देशभक्ति गर्यो त। अर्को विश्वेश्वर प्रसाद कोइरालाले नै जहाँनेर कि शान्ति र हतियार सेनाको बारेमा इन्डियासँग सम्झौता गरे। इन्डिया बाहेक अरू ठाउँदेखि कुनै पनि हतियार ल्याउन नसक्ने, कुनै पनि अरू देशले केही नेपालमाथि भयो भने इन्डियाले सम्पूर्ण हक अधिकार लिने भनेर इन्डियाको सिमाना चाइनासँगको पहाडी भेगमा गराएको थियो। देशद्रोही गरेको, देशघाती गरेको थियो। जहाँको चाहिँ त्यही शान्ति र सेनाको कारणले गर्दाखेरि नेपालमा कुनै पनि उद्योग धन्दा खोल्नुको लागि इन्डियालाई सोध्नुपर्ने अवस्था भएको छ।
देशद्रोही भयो या देशभक्ति भयो त त्यो चाहिँ। आफ्नो शासन सत्ता टिकाइराख्नुको लागि 2048 सालमा गिरिजा प्रसाद कोइरालाले नै टनकपुर सम्झौता गरे। यसैको कारणले गर्दाखेरि मदन भण्डारीको हत्या भएको देखिन्छ। मदन भण्डारीले यो राष्ट्रघाती सम्झौता भयो भनेर अन्तर्राष्ट्रिय अदालतसम्म लैजानुको लागि तर्खर हुँदै 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो। मदन भण्डारी र जीवराज आश्रितको हत्या भयो। त्यस पछाडि जबरजस्ती तरिकाले नेपालको सम्पूर्ण पक्ष र विपक्षको नेताहरू मिलेर 2053 साल असोज 4 गते जहाँनेरि कालापानी अथवा टनकपुर सन्धि भयो। त्यसमा सही गर्ने सबैभन्दा गिरिजा प्रसाद कोइराला, अहिलेको हाल हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, माधव नेपाल, शेरबहादुर देउपा, वामदेव गौतम, साना प्रधान यिनीहरू थिए। जहाँनेरि नेपालको एकलौटी नदीलाई इन्डियासँग आधी गरेर इन्डियालाई दिइ पठाएर नेपालको करोडौँ सम्पत्ति, करोडौँ इन्डियादेखि अरबौँ पैसा इन्डियादेखि आउँछ र त्यहाँदेखि खाने पानीदेखि लिएर सिँचाइसम्म नेपालमा आउँछ भनेर देशद्रोही काम गर्यो र देशभक्ति काम गर्यो। गिरिजा प्रसाद कोइरालाले सुशील कोइराला मिलेर माथिल्लो कर्णाली बेच्यो, पश्चिम सेती बेच्यो, अरुण तेस्रो बेच्यो, सम्झौता गर्यो। यो के देशभक्ति हो? शेरबहादुर देउपाले अप्पर कोशी बेच्यो, तम्मर र अरुण दुधकोशी जुन नेपालको अधीनदेखि इन्डियालाई सबै सुम्पेर गयो। यसै गरेर केपी शर्मा ओलीले जहाँनेरि र प्रचण्ड मिलेर अरुण तेस्रो बेच्यो। के यो देशद्रोही होइन यिनीहरू? कि बाहुन भएकोले गर्दाखेरि बाहुन जतिले र शासन सत्तामा बसेको मान्छेले जति पनि यस्तो खालको काम गर्छ यसलाई देशद्रोही भनिँदैन। र केही पनि काम बिगारेको छैन। सिर्फ म्युजिक भिडियो बनाउँदाखेरि कथाले माग्यो भनेर एउटा झन्डा जलाउँदाखेरि उसलाई चाहिँ लगायत 11 जना जेल जानुपर्ने त। जहाँनेरि हिजोको दिनमा केपी शर्मा ओलीले आफ्नो नेपालको देश नै टुक्रा परेर केक बनाएर र खाँदाखेरि केही फरक परेन। जहाँनेरि अहिलेको ज्ञानेन्द्रले नेपालको झन्डालाई केक बनाएर काटेर खाँदाखेरि पनि केही फरक परेन। राष्ट्रिय कवि मानिने मान्छे मर्यो, उसले गर्दाखेरि कथाले माग्यो, झन्डासँगै जलायो। त्यो चाहिँ देशद्रोही भएन। यसको मतलब के देखिन्छ भन्दाखेरि कि गरिब दुखी जनजाति मूलवासी भूमिपुत्र भएको नाताले गर्दाखेरि, दलित र मधिसे भएकोले गर्दाखेरि उनीहरूलाई सजाय दिइन्छ, उनीहरूलाई नेपालको कानुन लाग्छ। तर ठुलो मान्छे अथवा धनी वर्गको मान्छे बाहुन हिन्दू ब्राह्मणवादी भयो भने यसको लागि घोर नेपाल देशमा यो विरोधको सुरुवात हो। यस्तै गरेर बाबुराम भट्टराई, प्रचण्ड र गिरिजा प्रसाद कोइरालाले गोप्य रूपमा उनीहरू मिलेर सर्वोच्च अदालतको न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएर इन्डियाको 40,000 जनतालाई नागरिकता दियो। के देशद्रोही गरेको होइन? देशद्रोही भएन यो। नेपालको नागरिकता इन्डियनलाई बेच्नु भनेको खेलैँची कुरा होइन। भोलिको दिनमा जनमत सङ्ग्रह हुँदाखेरि इन्डियनले भोट दिएर नेपाल टुक्र्याएर मधेस आदि नै इन्डियातिर जान्छ। यसको लागि सबैभन्दा ठुलो रोल खेल्ने बाबुराम भट्टराई देशद्रोही हो कि होइन? कि बाहुन भएको कारणले गर्दाखेरि जति पनि नेपाल टुक्र्याउनेदेखि लिएर नेपालको बारेमा सबै इन्डियालाई सुम्पिने कुरा गर्दाखेरि फरक नपर्ने हो। र नेपालको भूमिपुत्र मूलवासीहरू र जनजाति भनौँ, कथाकथित आदिवासी भनौँ, या त दलितहरू मधेसीको लागि मात्रै कानुन लागू हुन्छ। आर्य हिन्दूवादीको लागि कानुन नलाग्ने, नेपालको मूलवासी भूमिपुत्र अथवा शूद्र मधेसी भएकोले कारणले गर्दाखेरि मात्रै कानुन लाग्ने हो। यसैको सुरुवात हो। बाहुनवादको जरा उखेल्नको लागि यो सुरुवात हो। हिजोको दिनलाई हेर्ने हो भने 18 जनाको टाउको ठुन्काएर जेल 14 वर्ष जेल बसेको केपी शर्मा ओली देशभक्ति हो, देशद्रोही हो त? जहाँ 17,000 जनालाई माओवादीमा मारेर अहिले प्रचण्डले 5,000 त मैले मारेकै हो, मैले जिम्मा लिएको भन्दाखेरि ऊ चाहिँ देशको सबैभन्दा ठुलो नेता भएर बस्ने मिल्ने।
र त्यही क्रान्ति गर्नुको लागि मधेस दलहरूले जहाँनिर रेशम चौधरीले 37,000 भोट लिएको मान्छे, सभासद जितेको मान्छे चाहिँ आजीवन जेल जानुपर्ने। त्यही क्रान्ति गर्दाखेरि, त्यही क्रान्तिको लागि केपी ओली त मन्त्री बनिने, त्यही क्रान्ति गर्दाखेरि मान्छे मार्दाखेरि देशको नेता बनिने प्रचण्ड, र त्यही क्रान्ति गर्दाखेरि मधेसी भएकोले गर्दाखेरि, थारू भएकोले गर्दाखेरि रेशम चौधरी आजीवन जेल बस्नुपर्ने। हामीले यो हिन्दूवादीहरूले हामी मूलवासी भूमिपुत्रको लागि या त दलित मधेसीको लागि यतिसम्म अन्याय र अत्याचार गरिराखेको छ। यसको लागि हामी अझै पनि चुप लागेर बसौँ भने यिनीहरूले हामीलाई आफ्नै देशदेखि यिनीहरूले हामीलाई बेलैदेखि सचेत हुनुको लागि जरुर छ। देशद्रोही केलाई भन्ने त, देशद्रोही घोषित गर्ने कुरा गर्नुहुन्छ जानेर तपाईँहरू। श्रीनिवास आचार्यले देशमा धार्मिक युद्ध गराउनुको लागि, आतंक मचाउनुको लागि, हिन्दू धर्म देश हिन्दू देश बनाउनुको लागि आफ्नै अङ्गरक्षक माधव चौधरीलाई 2074 चैत 6 गते गोली हान्नु लगाएर अभियोग मङ्गोल नेसनल अर्गनाइजेसनलाई लगाएको थियो। तर लास्टमा गएर साबित भएर पक्रेर जेल पनि राखेको थियो। तर फेरि 2075 वैशाख 25 गते ऊ छुट्यो। ऊ बाहुन भएकोले गर्दाखेरि राज्यले उसलाई छुटाएर अहिले स्वतन्त्र रूपले नेपालमा घुमिरहेको छ। उसैले उसको अङ्गरक्षक जहाँनिर माधव चौधरी चाहिँ चौधरी भएको कारणले गर्दाखेरि अझै पनि जेलमा बसेको छ। गोली हान्नु लाउने मान्छे, षड्यन्त्र गर्ने मान्छे, नेपालमा आतंक मचाउने मान्छे जहाँनिर देशद्रोहीको काम गर्ने मान्छे चाहिँ खुल्ले आम घुमिराखेको छ अहिले। तर उसैले अराएको खटाएको मान्छे चाहिँ काम गर्दाखेरि चाहिँ ऊ अहिलेसम्म चौधरी भएकोले गर्दाखेरि जेल बस्नुपर्छ। के यो देशद्रोही गर्दैछ कि देशभक्ति गर्दैछ? तपाईँहरूलाई मात्रै आउँछ देशद्रोही र देशभक्ति के हुन्छ भनेर? सर्वोच्च अदालतले निर्णय गरेर फैसला गरेको बालकृष्ण ढुङ्गेल र सञ्जय कोइराला जस्ता जेलदेखि बाहिर छन्। जनावर एउटा गाईलाई काटेको अथवा गोरु काटेको अभियोग लगाएर लाक्पा तामाङ जस्तो 2 दर्जन नेपालको जेलमा कोचिएको छ 12 वर्षको लागि। के नेपालको न्याय यही हो? जनावर काटेकोमा 12 वर्ष जेल हुन्छ, तर मान्छे मारेकोमा 3 वर्षमा जेलदेखि उतारिन्छ। बाहुन भएको कारणले गर्दाखेरि अथवा हिन्दू आर्य भएको कारणले गर्दाखेरि र जहाँनिर 12 वर्ष जेल कोचिन्छ जनावर मारेकोमा, यो अन्याय हो कि अत्याचार हो कि होइन त? देशद्रोही काम हिन्दू ब्राह्मणवादीहरूले नेपालमा गरिराखेको छ, जहाँनिर शोषक गरिराखेको छ, शोषण गरिरहेको छ, पीडित बनाइराखेको छ हामीलाई। यो के जातीय विभेद हो कि होइन त? धार्मिक विभेद हो कि होइन त? सामाजिक विभेद हो कि होइन त? सांस्कृतिक विभेद हो कि होइन त? यसलाई रेस अथवा वर्णको आधारमा रेसियल डिस्क्रिमिनेसन जहाँनिर वर्णको आधारबाट उसलाई शोषण दमन गरिएको हो कि होइन त? सयौं वर्षदेखि थिचिएको मिचिएको जहाँनिर आदिवासी भनौँ, जनजातिहरू, दलितहरू, मधेसीहरू जहाँनिर नेपालको मूलवासी भूमिपुत्रहरूले सहिराखेको छ, हद ज्यादा हुँदैछ। त्यही हद भएको कारणले गर्दाखेरि ग्याल्जिन दोर्जे तामाङ भाइले झन्डा जलायो। त्यही संविधानसँग चित्त नबुझेकोले गर्दाखेरि जलायो। ती देशैभित्र अन्याय गरेर दमन गरेकोले गर्दाखेरि झन्डा जलायो। मान्छेले देशमा झन्डा किन जलाउँछ त? देशद्रोही किन हुन्छ त? गेल्जिन दोर्जेले मात्रै नेपालको झन्डा जलाएको होइन। हिजोको दिनमा माओवादी कालमा बार जलाइएको थियो झन्डा, जहाँनिर राणा शासन अन्त्य गर्नुको लागि जलाइएको थियो, पञ्चायती काल अन्त्य गर्नुको लागि जलाइएको छ। त्यस्तै खालको अहिले ब्राह्मणवाद अन्त्य गर्नुको लागि यो जलाउन सुरु गरेको हो। आफ्नो देशदेखि आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रबाट, हरेक क्षेत्रबाट वञ्चित गराइन्छ। त्यो मान्छे संविधानदेखि रुष्ट हुन्छ, असन्तुष्टि हुन्छ। त्यसको कारण, त्यसको नतिजा झन्डा जल्छ। जुन असन्तुष्टि छ, राज्यले अझै व्यवस्था गर्यो भने, अच्छा दबाउने कोसिस गर्यो भने त्यो नै क्रान्तिको सुरुवात हुन्छ। त्यहीँदेखि क्रान्ति जन्मिन्छ। यो जो एउटा झन्डा जलेको छ,
यो पनि क्रान्तिको एउटा चिङ्गारी हो। एउटा चिङ्गारी मतलब सुरुवात हो। यो चिङ्गारीलाई सही तरिकाले सम्बोधन गरिएन भने भोलिको दिनमा हजारौं चिङ्गारीहरू उत्पन्न हुन्छ। देश यस्तो खालको जल्छ, देशले निभाउनु गाह्रो हुन्छ। त्यसको टोटल जिम्मेवारी अहिलेको नेपाल सरकार अथवा ब्राह्मणवाद हुनेछ। ब्राह्मणवादले नेपालमा अन्याय गरेको छ, अत्याचार गरेको छ, मूलवासी भूमिपुत्रहरूलाई शोषण दमन गरिराखेको छ। त्यसको नतिजा हो यो झन्डा जलेको। यो झन्डा जल्नुको कारणहरू: कारण नम्बर 1, यो झन्डा नेपालको हो तर नेपालीको भएन कहिले पनि। कारण नम्बर 2, राष्ट्रिय झन्डा, राष्ट्रिय पोसाक, राष्ट्रिय भाषा, राष्ट्रिय सम्बत, राष्ट्रिय जनावर, राष्ट्रिय चिन्ह, राष्ट्रिय गाना यो राष्ट्रलाई सम्बोधन गरेको हुनुपर्छ। राष्ट्रको पहिचान बोकेको हुनुपर्छ। राष्ट्रको अस्तित्वलाई बोकेको हुनुपर्छ। राष्ट्रको भावना बोकेको हुनुपर्छ यो चिजहरूले। अनि मात्रै प्रत्येक नेपालीको प्रेम माया गर्छ प्रत्येक नेपालीले, र त्यसलाई त्यो माथि सम्पूर्णले आफ्नो अपनत्व। यो झन्डाको हिस्ट्री हेर्ने भने इन्डियाको 1197 देखि लिएर 1192 सम्म जानेरी चलाएको पृथ्वीराज चौहानले प्रयोग गर्दै गरेको झन्डालाई नेपालमा ल्याएर प्रयोग गरिएको छ। 1700 शताब्दीमा अर्कै खालको थियो। त्यहाँदेखि फेरि 2062 सालमा नेपालमा 1962 सालदेखि यसलाई नेपालको झन्डामा परिणत गरियो। 62 देखि लिएर 2023 सालमा अहिले यसलाई परिमार्जन गरेर त्योभन्दा पहिला हिन्दूहरूको निधारमा यत्रो टिका लगाएको, टिका होइन चन्दन लगाएको अनि टुप्पी पालेको चन्द्र सूर्यमा राखिएको थियो। त्यही 2023 मा निकालेर त्यो बाहुनको टुप्पी र टाउकोलाई आउट गरेर चन्द्र सूर्य अङ्कित गरिएको छ। चन्द्र सूर्य अङ्कित भनेको हिन्दूहरूको प्रतीक हो। हिन्दूहरूको कलरमा रातो छ, कलर रातो हो, त्यसले गर्दाखेरि रातो लगाइएको छ। यसले नेपालीलाई कहिले प्रतिनिधित्व गर्दैन। यो सिर्फ मात्रै हिन्दूहरूको प्रतिनिधित्व गर्ने झन्डा हो। नेपाल देश हिन्दू आर्य ब्राह्मणहरूको मात्रै होइन। नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको मूलवासीहरूको एकीकृत अथवा युनाइटेड देश हो। तर नेपालको झन्डा, सम्बत, जनावर, चिन्ह, पोसाक, भाषा सबै मात्र अतिवादी हिन्दू आर्यको प्रतीक भयो। यसले सिङ्गो नेपाल र नेपालीको प्रतिनिधित्व गर्दैन। अब यसको शान्तिपूर्ण तरिकाले आवाज उठाउँदाखेरि यो आवाजलाई कुण्ठित गरियो भने झन्डा मात्र होइन, एकल जातिवादी सम्बत, भाषा, लिपि, जनावर, पोसाक, संविधान फेरि पनि जल्न सक्छ। जब यसलाई सही तरिकाले सम्बोधन गरिएन भने क्रान्तिको सुरुवात यहीँदेखि हुनेछ। हिजोको दिनमा यस्तै क्रान्तिको चिङ्गारीलाई मार्ने कोसिस गर्दाखेरि राणा शासन सकियो। यसै कुण्ठित गर्दाखेरि राजा पञ्चायती काल सिद्धियो र अब ब्राह्मणवादको पालो। मूलवासी भूमिपुत्र अथवा रैथाने माथि अन्याय भयो, शोषण भयो, दमन भयो। नेपालमा बस्ने प्रत्येक नेपालीको देश नेपाल हुनुपर्छ। शासन सत्ताको बल प्रयोग गरी दमन गरियो भने यस्तोरी जुन चाहिँ तरिकाले देशद्रोहीको नामलाई लगाएर आजीवन जेल लाउने कोसिस गरियो भने एकजना ग्याल्जेन दोर्जे फाँसी जाला, कोही फरक पर्दैन। एकजना ग्याल्जेन दोर्जे आजीवन जेल जाला, फरक पर्दैन। तर यस्ता ग्याल्जेन दोर्जे भोलिको दिनमा हजारौं जन्मिन्छन्, लाखौं जन्मिन्छन्। यसको ज्वलन्त उदाहरण हिजोको दिनमा राणाहरूले जानेर धर्मभक्त माथेमा गङ्गालालहरूलाई फाँसी नदिएको होइन, तर राणा शासन आज आएर कहाँ बिलायो, कहाँ सकियो थाहा छैन। हिजोको दिनमा पञ्चायती कालमा जानेर खोकु छेन्ताङमा 35 जनालाई फाँसी दियो, तर पञ्चायती काल पनि रहेन।
आज कहाँ गयो अतो-पतो छैन। यस्ता शान्तिपूर्ण आवाजलाई दबाइन्छ, कुल्चिन्छ, व्यवस्था गरिन्छ, कुण्ठित गरिन्छ भने त्यो कुण्ठाहरू विस्फोट भएर स्तरीय क्रान्तिको सुरुवात हुन्छ। यसको यो झन्डा जलाउने पनि यसको लक्षण हुन्छ। कानुनले कहिले पनि मान्छे मार्नु भन्दैन, तर मान्छे मार्छन्। कानुनले झन्डा कहिले पनि जलाउनु भन्दैन, तर झन्डा जल्छ। कानुनले कहिले पनि बलात्कार गर्नु भन्दैन, तर बलात्कार हुन्छ। कानुनले कहिले पनि अर्कालाई अन्याय अत्याचार गर्नु भन्दैन, तर हुन्छ। त्यसैको कारणले गर्दाखेरि जहाँनिर यो झन्डा जल्नुको मेन के कारणले जल्यो, यो राज्यले व्यवस्था गर्यो भने यहीँदेखि भोलिको दिनमा यो आजको ब्राह्मणवाद खत्तम हुन्छ। ग्याल्जिन दोर्जेले यसको यो चिङ्गारी अथवा योका काम जो सुरुवात गरेको छ, हिम्मतको साथ, निडरता, निर्भीकका साथ, जहाँनिर भोलि कुनै दिन झन्डा त जल्नु थियो, तर भोलि जल्नुको सट्टामा सुरुवात कसले गर्ने भन्ने बारेमा ग्याल्जिन दोर्जेले झन्डा जलाएर शासकहरूको शासन सत्ताको विरोध गर्नुको लागि सुरुवात गर्यो। उसलाई सल्युट छ मेरो तर्फदेखि। कसै न कसैले गर्नु थियो र गरेर देखायो। कसै सङ्घ संस्थाहरूले सामाजिक रूपमा जहाँनिर बिल्कुल आन्दोलनद्वारा जलाइएको होइन, तर हिजोको दिनमा त आन्दोलनद्वारा माओवादी कालमा झन्डा जलाइएको थियो, त्यो बेलामा केही पनि भएन। तर यो त सिर्फ म्युजिक भिडियो बनाउँदाखेरि कथाले माग्यो भनेर जलाएको थियो। जुन तरिकाले देशद्रोही, जे आमा बाबुको गाली, त्यहाँदेखि परवरिजमा गाली, त्यहाँदेखि गएर यो क्रिस्चियनहरूको, पास्टरहरूको यो हो, विदेशीको चलखेल हो, डाक्टर गोपाल गुरुङ इन्डियाको हो, यिनीहरूको यो हो त्यो हो, दुनियाँ भ्रमपूर्वक नेपालको जो बाहुनवादी मिडियाले जो फुकिराखेको छ, यसको बारेमा मलाई पनि चित्त नबुझेर बोल्नुको लागि आएको। नेपालको इतिहास एक कक्षादेखि लिएर पिएचडी पास परुन्जेलसम्मको लागि टोटल इतिहास झुटा इतिहास पढाइँदैछ। ब्राह्मणवादीको मात्रै इतिहास पढाइँदैछ। नेपालमा मान्छेले मास्टर डिग्री पिएचडी नेपालीले गरेको हुन्छ, तर पूर्वको लिम्बूको इतिहास के हो भनेर उसलाई थाहा हुँदैन, राईको इतिहास के हो भनेर थाहा हुँदैन, गुरुङ मगर थारू धिमाल मेचे कोचेहरूको इतिहास के हुन्छ, उनीहरूको भाषा लिपि संस्कार संस्कृति के हुन्छ, उनीहरूको इतिहास के छ, उनीहरूको पुर्खा के छ भनेर नेपालमा पढाइ हुँदैन। मात्रै बाहुनहरूको त्यो पनि झुटा इतिहास मात्रै, त्यो पनि काठमाडौँ खल्टाभित्रको हिजोको राणा र राजाहरूको मात्रै इतिहास पढाएर मास्टर डिग्री पास गराइन्छ। नेपालको इतिहास बदलिनुपर्छ, ओरिजिनल इतिहास लेखिनुपर्छ। यो अब हिन्दूवादीहरूको इतिहास नेपालमा चल्दैन। जो अझैले उफ्रिराखेको छ नि कि हामी बाहुनहरू नेपालको मूलवासी हौँ, हामी नेपालको भूमिपुत्र हौँ, त राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा थारू धिमाल मेचे कोचेहरू जति पनि तिमीहरू विदेशी हौ भनेर जुन कराइराखेको छ नि, सुन, मङ्गोलहरूले लेखेको अथवा भूमिपुत्र मूलवासीहरूले लेखेको होइन, तिमीहरूकै क्षेत्री बाहुनले लेखेको, जहाँनिर राहुल साङ्केतनले लेखेको बोल काँसे गङ्गा भन्ने किताब पढेर हेर्नु कि के लेखेको छ भनेर। बाहुन कहाँदेखि आएको, बाहुनको अस्तित्व के हो, बाहुनलाई कहाँदेखि आएर के गर्दैछ भन्ने कुरो त्यहाँनिर बुझ्नुहुन्छ। अर्को दोस्रा नम्बरमा बाहुन रामरी दीक्षितले लेखेको भलो कुराको नमुना भन्ने किताब पढ्नु आफैले, अथवा यहाँनिर मूलवासी भूमिपुत्रहरू राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा थारू धिमाल मेचे कोचेले पनि त्यहाँनिर विरोध गरिराखेको छ कि झन्डाको, कि हामी नेपालको शरणार्थी नै हौँ भनेर भनिराखेको छन्। उनीहरूले पनि पढ्नु ओरिजिनल किताब। कि मैले भन्दाखेरि तपाईँहरूलाई विश्वास लाग्दैन, तर तपाईँहरूले आफै पढ्नु, बाहुनले लेखेको पढ्नु। कि लिम्बू त्यहाँनिर अरू लिम्बूले लेखेको अथवा इन्डियाको हिन्दीमा लेखेको, मद्रासीमा लेखेको, बङ्गालीमा लेखेको, बनारसहरूले लेखेको अथवा विभिन्न पन्जाबीहरूले लेखेको पनि पढ्नु जरुरी छैन, किनभने तपाईँहरूलाई विश्वास लाग्दैन। तर तपाईँहरू बाहुनले लेखेको मात्रै विश्वास लाग्छ भने बाहुनले लेखेको पढ्नु। बाहुन अरुण बरालले लेखेको जहाँनिर बाहुनवाद भन्ने किताब पढ्नु, अनि आफै थाहा लाग्छ कि बाहुन कहाँदेखि आएको, कसरी भएको हो र के नेपालमा को रहेछ, को हुन् यिनीहरू भनेर। यस्तो किताबहरू हजारौँ लेखेको छ। इन्डियामा हजारौँ भेटिन्छ। बाहुन कहाँदेखि आएको, कसरी आएको, के हो भन्ने कुरो एक एक गरेर कसले के भनेको छ भन्ने कुरो किताबहरू सबै छ। किताब मात्रै होइन, वैज्ञानिक एभिडेन्सहरू, वैज्ञानिक प्रमाणहरू हेर्नुहोस्, जहाँनिर एसियाको
217 जना इथोपोलोजिस्ट अथवा वैज्ञानिकहरूको हजारौं पुरातात्विकहरूको रिसर्चद्वारा डिएनए को रिसर्चद्वारा प्रमाणित गरेको रिपोर्ट अगस्त 2018 मा एन्सेन्ट डिएनए स्टेट जीन टेस्ट द्वारा तयार गरिएको द जेनोभिक फर्मेसन अफ साउथ एन्ड साउथ सेन्ट्रल एसिया किताबको नाम फेरि सुन्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्, अहिलेको गुगलमा सर्च गर्नुहोस् कि ओरिजिनल के हो भन्ने कुरो। द जेनोभिक फर्मेसन अफ साउथ एन्ड सेन्ट्रल एसिया भनेर त्यहाँ पाउनुहुनेछ। बाहुनहरूको असली विज्ञानले के भन्छ, उहाँहरू कहाँदेखि युरेसियादेखि इन्डियामा कहिले आएको, कति वर्ष पहिला आएको, इन्डियादेखि नेपाल कहिले छिरेको, कुन हुन् भनेर त्यहाँनिर एक एक स्टेप गरी लेखेको छ। वैज्ञानिक अवधारणा 2, इन्डियाको हरियाणाको राखीगढीमा 2011 देखि लिएर उत्खनन गर्दाखेरि टोटल 46 वैज्ञानिकहरू, इथोपोलोजिस्टहरू अनि त्यहाँदेखि पुरातात्विकविदहरू र वैज्ञानिकहरू मिलेर जहाँनिर बच्चन सिन्धेको अध्यक्षतामा उत्खनन गरेको थियो। त्यहाँनिर विभिन्न किसिमको अस्थिपञ्जरहरू मिलेको थियो, पाएको थियो, हतियारहरू पाएको थियो, विभिन्न किसिमको सभ्यताहरू पाएको थियो। सबैको रिसर्चद्वारा R1A1 डिएनए त्यहाँ केहीमा पनि भेटिएको छैन। भन्नुको मतलब आर्य क्षेत्री बाहुनहरू इन्डियाको पनि होइनन्, नेपालको त हुँदै होइनन्, भर्खर आएको त्यो इन्डियाको पनि होइनन्, यिनीहरू विदेशी युरेसियन हुन् भनेर किताब 7 मे 2020 मा निकालेको ब्राह्मणका मातृभूमि युरेसिया लेखेको किताब हेर्नुहोस्। त्यो एकजना होइन, 46 जना वैज्ञानिकहरूले सिग्नेचर गरेको। अझै सुन्नुहोस्, जहाँनिर 1998 मा 1998 मा माइकल बम्सजको अध्यक्षतामा, माइकल बम्सज जहाँनिर अमेरिकाको माइकल बम्सजले उसँगै 122 जना वैज्ञानिक लिएर संसारको डिएनएहरू एकट्ठा गरेर डिएनए स्टेप चेकद्वारा युरेसियाको मूलवासी प्रमाणित गरेको 21 मे 2001 मा टाइम्स अफ इन्डियामा क्लियर लेखेको छ। 21 मे 2001 को टाइम्स अफ इन्डिया न्युजमा यो रिपोर्ट लेखियो। एकजनाले होइन, नेपालको विश्वको वैज्ञानिकहरू लेखेको। अझै यानी सिन्धु घाटीको सभ्यता, यसमा द्रविड हरप्पाको सभ्यताको बारेमा इतिहास पढेर हेर्नुहोस्। खस आर्यहरू कहाँदेखि आएका हुन्। विभिन्न प्रमाणहरूद्वारा कसैले सत्यलाई सत्य भन्नु नसक्नुको कारणले गर्दाखेरि अहिले यो अवस्था आएको छ। र खस नेपालको क्षेत्री बाहुनहरू भनौँ या त हिन्दू आर्यहरू नेपालको भूमिपुत्र मूलवासी बनिनु खोजिरहेको छ र त्यहाँको मूलवासीहरूलाई चाहिँ त्यहाँदेखि बाहिरको हुन् भनेर खेदाउनको लागि जनजाति बनाएर हामीमाथि षड्यन्त्र गरिराखेको छ। यो बुझ्नु अति जरुरी छ। अब हामी भूमिपुत्र मूलवासी कसरी हो त, के छ त प्रमाण हामी मूलवासी भूमिपुत्र हुनुको बारेमा? यसको बारेमा सुन्नुहोस्। 1 नम्बरमा नेपालको पाल्पा जिल्लाको दोभानमा जहाँनिर मान्छेको बङ्गारा र दाँत भेटाइएको थियो। यसको रिसर्चद्वारा 1,10,00,000 वर्ष पहिला मङ्गोलहरूको अस्तित्व नेपालमा भेटे। जहाँनिर आँखा चिम्से, नाक थेप्चो, गोलो अनुहार परेको चिम्से खालको पहेँलो वर्णको यसको अस्तित्व जहाँनिर पाल्पा जिल्लाको दोभानमा भेटिएको 1,10,00,000 वर्ष पहिला एन्सेन्ट डिएनए स्टेप टेस्टद्वारा प्रमाणित गरिएको छ। त्यहाँनिर कोही पनि आर्य क्षेत्री बाहुनको नाक लामो, नाक उठेको, त्यहाँदेखि यस्तो अनुहार चाहिँ चेप्टो परेको अग्लोवाला अथवा आर्यहरूको वर्णको बारेमा कोही पनि त्यहाँनिर लेखिएको छैन। कुनै पनि त्यो वैज्ञानिकहरूले पत्ता लगाएको छैन। यसको मतलब हाम्रो पहिलो प्रमाण 1,10,00,000 वर्ष पहिला पनि मङ्गोल वर्णको मान्छे, हामी जस्तो नाक थेप्चो, आँखा चिम्सो मान्छे नेपालमा बस्थ्यो।
त्यो बेलामा राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा थारू दिमाल मेचे कोचे यस्तोरी थिएन। सिर्फ हामी मङ्गोल वर्णको मान्छे भन्नुको मतलब नाक थेप्चो, आँखा चिम्सो, कोलो अनुहार परेको पहेँलो वर्णको मान्छे। डिएनए टेस्टद्वारा, डिएनए पनि एन्सेन्ट डिएनए स्टेप जिन टेस्टद्वारा प्रमाणित गरिएको छ। अर्को बुढा नीलकण्ठको धोबी खोलामा भेटिएको पुरातात्विक टोटल गरेर 60,000 वर्ष पहिलादेखि नेपालमा मूलवासी बसेको अथवा भूमिपुत्र यो मङ्गोल वर्णको थियो भनेर त्यहाँनिर पत्ता लाग्यो। त्योभन्दा अझै भएन, तीसरा नम्बरमा ताप्लेजुङको हाङदेवामा भेटिएको जुन हतियार छ त्यो ढुङ्गे युगको हतियार अथवा योभन्दा 40,000 वर्ष पहिला पनि हामी जस्तो मङ्गोल वर्णको मान्छेहरू नेपालमा बसोबास गर्थे। 40,000 वर्ष पहिलाको त्यस्तोरी राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा यस्तोरी नाम लगाउने चलन थिएन। तर हामी मङ्गोल वर्ण मतलब मङ्गोल वर्ण भन्नुको मतलब आँखा चिम्चे, नाक थेप्चे, नाकको यो डाँडी भाँचिएको अनुहार डल्लो अनुहार भएको के जानेरी सानोबाट हात खुट्टाको त्यो हड्डीहरू सानो छोटो भएको भन्नुको मतलब मङ्गोल वर्णको मान्छे, मङ्गोल रेसको मान्छे त्यो बेला 40,000 वर्ष पहिला उहाँहरूले प्रयोग गरेको, हाम्रो पुर्खाहरूले प्रयोग गरेको प्रमाण त्यहाँनिर छ। अझै 4 नम्बरमा डाँडी बर्दियामा भेटिएको मानव निर्मित आभूषण, त्यो पनि मान्छेले निर्माण गरेको आभूषण त्यहाँनिर पनि सेम एन्सेन्ट स्टेप डिएनए टेस्टद्वारा प्रमाणित गरिएको छ कि यहाँनिर मङ्गोल वर्णको मान्छेहरूले प्रयोग गरेको आभूषण भेटाइएको। 37,000 वर्षभन्दा पहिलाको मङ्गोल वर्ण, मङ्गोल भन्नुको लागि खस आर्यहरू यति साह्रो हिचकिचाइराखेको छ। यो कारणले गर्दाखेरि ताकि अहिलेको लागि हाम्रो पूर्व साइडमा एउटा लिम्बूको नाममा डाक्टर चन्द्रकुमार शेर्मा, उहाँको किताब त सबको सब मैले युजमीमा ढुवाङमा फ्याँकेको। किन भन्दाखेरि उसले लेखेको किताब राम्रो पो छ कि भनेर मैले पढ्ने कोसिस गरेको थिएँ। तर यतिसम्म कि म हिजोको दिनमा म मङ्गोल वर्णको हो, मेरो रेस मङ्गोल हो र हिजोको दिनमा 20,000-30,000 वर्ष पहिला हामी मङ्गोल वर्णको मान्छे नेपालमा बसेको थियौँ भन्ने कुरो उसलाई थाहै नहुने, आफ्नो रेसको बारेमा थाहा नहुने, वर्णको बारेमा थाहा नहुने, यसको मतलब उसँग ज्ञान छैन रहेछ भने। सिर्फ मात्रै हिन्दूको वेद पुराणहरू त्यो सीता गीताहरूको ऊहरू मात्रै पढेर हिन्दू आर्यले दिएको इन्डियन अथवा हिन्दूको वेद पढेर बनारसमा गएर हिन्दूको वेद पढेर आएर लिम्बूको मुन्दुमको पण्डित अझैसम्म अथवा कोही पनि हुँदैन, कोही पनि निस्केको छैन। तर अनि वेद पढेर मुन्दुमको पण्डित बनिनु सक्दैन। अर्को कुरा, हाम्रो किराँत सभ्यता अथवा जहाँनिर मुन्दुम सभ्यता, यो पनि हाम्रो बहुत ठुलो प्रमाण हो। हामी मूलवासी भूमिपुत्रको प्रमाण भनेको किराँत सभ्यता अथवा मुन्दुम सभ्यता, यो पनि हाम्रो प्रमाण हो। अझै भएन, 1955मा संयुक्त राष्ट्र सङ्घमा नेपालको 49 समुदायहरू हामी इन्डिजिनियस पिपल हौँ भनेर यो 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 हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास र सबैको आधारबाट हामी नेपालको इन्डिजिनियस हौँ भनेर संयुक्त राष्ट्र सङ्घमा दर्ता गरिसकेको छ। अर्को एभिडेन्स, संसारको अरू कसै अथवा कुनै ठाउँमा नभेटिने ओरिजिनल अथवा अर्गानिक भाषा, लिपि, संस्कार, संस्कृति, वेशभूषा र इतिहास हाम्रो छ। त्यसले गर्दाखेरि हामी नेपालको भूमिपुत्र मूलवासी हो। अर्को, प्रत्येक खोला, नाला, पहाड, पर्वत, गाउँ ठाउँको नाम लोकल भाषा, राई बसेको ठाउँमा राई भाषाबाट, लिम्बू बसेको ठाउँमा लिम्बू भाषाबाट, तामाङ बसेको तामाङ भाषाबाट, थारू बसेको थारू भाषाबाट हामीले विभिन्न खोला, नाला, ठाउँहरूको नाम, ठाक थलोको नामहरू आफ्नो भाषाबाट छ र यसको मतलब सबैभन्दा पहिला आएर बसेको। त्योबाट एभिडेन्स प्रमाण हुन्छ कि हामी नेपालको भूमिपुत्र मूलवासी हो भनेर। जहाँनिर बदलिने कोसिस गरिरहेछ। हिजोको दिनमा सगरमाथाको नाम चोमालुङमा भन्छ, अझैसम्म चाइनाले चोमालुङमै नाम भन्छ। तर नेपालको हिन्दू ब्राह्मणवादीले अपभ्रंश गरेर
चोमालुङमाको नामलाई चेन्ज गरेर हिन्दूहरू पनि यहाँ पहिलादेखि बसेको अथवा नेपाली भाषा पहिलादेखि थियो बनाउनुको लागि सागर भनेको समुद्रको माथा बनाएर सगरमाथा बनाएर अपभ्रंश गरेर उनीहरू भूमिपुत्र मूलवासीको प्रमाण जुटाउने कोसिस गरिरहेछ। त्यस्तै ताप्लेजुङको पाथिभारा पहिलाको मुकुमलुङलाई पाथिभारा बनाइएको छ। यस्तो नेपालको विभिन्न ठाउँको नामहरू चेन्ज गरेर उनीहरू नेपालको भूमिपुत्र मूलवासी हुनुको लागि हाम्रो ओरिजिनल भूमिपुत्र मूलवासीको प्रमाणहरू मेटाउने कोसिस गरिरहेछ र आफ्नो प्रमाण जुटाउने कोसिस गरिरहेछ। हामी मूलवासी भूमिपुत्र हुनुको लागि चाहिने एभिडेन्सहरू मेटाइँदैछ र खस आर्यहरूले आफ्नो एभिडेन्स जोड्ने कोसिस गरिरहेछ। यस्तै गरेर नेपालको संविधानमा मूलवासी भूमिपुत्रको समुदाय भनेर राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा यो जति पनि जाति नेपालको भूमिपुत्र मूलवासीहरू छन् उनीहरूलाई यो जातिहरू नेपालको भूमिपुत्र हुन् भनेर संविधानमा लेखिँदैन। आजको दिन हामी भूमिपुत्र मूलवासीलाई अधिकारविहीन पारिएको छ, भोलि देशविहीन बनाइनेछ। यसको षड्यन्त्र